नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ आजको सम्वादमा हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँसँग हामीले केही दिन अघि कुराकानी गरेका थियौँ त्यो कुराकानीका क्रममा देशभरको मतपरिणाम अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको पनि थिएन त्यो आउने केही क्रममा थियो त्यति बेला उहाँले के भन्नुभएको थियो भनेदेखि अब यो देश दक्षिण कोरियाको मोडलमा गयो भन्नुभएको छ अहिले लगभग लगभग केही स्थानको मात्रै छोडेर प्राय सबै स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेपछिको यो अवस्थामा चाहिँ उहाँको यति बेलाको बुझाइ के छ हामी यो सोध्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ केही स्थानका मतपरिणामहरू मात्रै सार्वजनिक भइरहेका थिए योभन्दा अगाडि यहाँसँग कुराकानी गर्दा अहिले केही स्थानका छोडेर सबैजसो स्थानका अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको स्थिति छ तपाईँले त्यति बेला भन्नुभएको थियो अब देश दक्षिण कोरियाको कु मोडलमा गयो भनेर भन्नुभएको थियो अहिले पनि त्यही त लागिरहेको होला कि या कस्तो छ म त्यो कुरामा म स्पष्ट छु आज पनि केही इन्सिडेन्ट्सहरू त्यति बेला आएका थिए प्रारम्भिक थियो Uh, के थियो भन्दाखेरि रविजीको पार्टी पनि इस्टाब्लिस हुने क्रममा थियो मतपरिणामहरूले त्यही देखाइरहेको थियो भने नेपालको एक मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जो दक्षिण पर्थ भनौँ अथवा कन्जर्भेटिभ त्यो आइडियालाई बोकेको पार्टी चाहिँ सोचे भन्दा खुम्चिएको हिजोको तुलनामा त हो अगाडि आएको थियो यदि रविजीको पार्टी हुँदैन थियो अथवा स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन थियो भने पक्कै पनि त्यही त्यो कन्जर्भेटिभ फोर्स चाहिँ एउटा सिग्निफिकेन्ट नम्बरमा चाहिँ आउँथ्यो अर्थात् त्यसले दसदेखि पन्ध्र प्रतिशतको चाहिँ लिएर आउँथ्यो त्यसले के गर्थ्यो भन्दाखेरि चाहिँ कम्तीमा पनि यो जुन दक्षिण कोरियाको मोडेल भनेर मैले जुन भनिरहेको छु त्यो दक्षिण कोरियाको मोडेलमा जानबाट चाहिँ त्यसलाई केही हदसम्म अङ्कुश लगाउँथ्यो त्यो अङ्कुश लगाउँछ भन्ने दृष्टिले नै चाहिँ सायद रविजीहरूलाई चाहिँ त्यो एकाएक चाहिँ तिन चार चार पाँच महिनामा चाहिँ पार्टी गठन गरेर एकैचोटि त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ जाँदै गर्दाखेरि रविजीको चाहिँ एकैचोटि जुन उभार आउँदै गर्दाखेरिमा चाहिँ देश चाहिँ मरलेस यो वेस्टर्न भ्यालु सिस्टमबाट चाहिँ अगाडि बढ्ने नै भयो त्यसमा चाहिँ हाम्रा मौलिक कुराहरू चाहिँ खुम्चेर जाने भए त्यस कारण चाहिँ देश दक्षिण कोरियाको मोडेलमा गयो अर्थात् जहाँ डेमोक्रेसी पनि छ ह्युमन राइट्स पनि छ वेस्टर्न भ्यालु सिस्टमहरू छ र त्यसभन्दा महत्त्वपूर्ण पनि चाहिँ एउटा क्रिस्टियनिटीको हब पनि बन्दै गइरहेको छ त्यसले गर्दाखेरि त्यो मोडेलतिर पनि नेपालले लान खोजियो र नेपाल त्यही दिशातिर अगाडि बढिरहेको छ भन्ने मेरो आशा हो त्यो चाहिँ जस्तो यहाँले धेर थोर त अहिले भन्नुभयो होइन अझ विस्तृत विस्तृतमा भन्दाखेरि नि जस्तो देश के के कारणले चाहिँ दक्षिण कोरियाको मोडलतिर जाँदैछ त्यसका आधारहरू के तपाँ तपाँ आ, आधार के देख्नु भएको छ तपाईँले र तपाईँ यो कुरा गरिरहनु भएको छ भन्नुहोस् त पहिलो आधार त मैले के देखेँ जुन हामीले डेमोक्रेसी डेमोक्रेसी अथवा चाहिँ जुन हामीले ड गभर्नेन्सको चाहिँ सिस्टम चाहिँ अवलम्बन अवलम्बन गरेका छौँ त्यो सिस्टम भनेको चाहिँ पूर्ण रूपमा चाहिँ पश्चिमा सिस्टम हो होइन त्यहाँनिर चाहिँ हाम्रा अंशहरू भनेको चाहिँ हटेर गए जस्तो के थियो भन्दाखेरि चाहिँ नेपालको इस्टाब्लिसमेन्ट भन्नु भनौँ यो आधुनिक नेपालको चाहिँ जब निर्माण भयो त्यो निर्माण हुँदा क्रममा चाहिँ आधुनिक नेपालको निर्माण गर्ने चाहिँ पृथ्वीनारायण शाहले के भनेको थिएँ नि नेपाललाई म असली हिन्दुस्तान बनाउँछु भनेको बना थिएँ भने mm -hmm. मतलब हाम्रो देशको चाहिँ निर्माण सांस्कृतिक जगबाट भएको थियो त्यस कारण यो देशको राष्ट्रवाद भन्यो नि सांस्कृतिक राष्ट्रवाद हो र त्यो क्रम कहिलेसम्म चल्यो भनौँ भन्दाखेरि सहाराजा सहार राणा पिरियड पुरै नै भयो त्यो भने दुई हजार सात साल अघिसम्म पनि चाहिँ नेपाल सांस्कृतिक जगमा नै चाहिँ नेसन बिल्डिङको अथवा राष्ट्र निर्माणको प्रक्रियामा थियो र त्यसरी नै राष्ट्र निर्माण भएर आएको थियो राणा पनि चाहिँ एक तहसम्म चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने अथवा पिपललाई चाहिँ त्यो दमन गर्ने एउटा पाटो हो भने चाहिँ राष्ट्रको हकमा चाहिँ उनीहरू त्यो सांस्कृतिक राष्ट्रवादबाट चाहिँ बाहिर गएका थिएन र ती पनि राष्ट्रवादी नै थिए र दुई हजार सात सालपछि चाहिँ अथवा दुई हजार सात सालभन्दा अगाडिको चाहिँ यो जुन पश्चिमी आइडियोलोजीले चाहिँ तपाईँको चाहिँ यो रूपान्तरणका कुराहरू भए जागरणका मुद्दाहरू भए यी जति आए नि ती सबै भनेको वेस्टर्न भ्यालु सिस्टमबाट आएको र दुई हजार सात सालबाट चाहिँ नेपाल कुनै न कुनै रूपमा चाहिँ त्यो दिशामा चाहिँ प्रवेश गर्न खोजेको थियो अब दुई हजार सात सालबाट भनेर भन्नुभयो अहिलेको यो निर्वाचन परिणाम हेरिसकेपछि चाहिँ अहिले झनै त्यो प्रबल त्यो सम्भावना रे कि साहबले भन्यो भनेदेखि यदि त्यो दिशातर्फको त्यो ढोका अझ खुलेको हो भन्ने यहाँको मेरो बुझाइ चाहिँ यो निर्वाचन परिणाम अझ अझ त्यो परिणामले अझ बलियो रूपमा चाहिँ आधारहरू पुष्टि गर्छ जसो सात सातदेखि सत्र साल जागरणको अभियान म त्यसलाई एकदम संक्षेपमा टुङ्ग्याउँछु जागरणको अभियान र त्यसपछि गएर फेरि तिस वर्षको पञ्चायत भनेको तपाईँको फेरि सांस्कृतिक राष्ट्रवादको अभियान तिस वर्षको पञ्चायत त्यो सांस्कृतिक राष्ट्रवाद र ले के गर्यो त भन्दाखेरि त्यो जागरणको अभियानलाई केही हदसम्म चाहिँ रोक्यो अर्थात् एउटा विचारधाराबाट मात्रै त्यो तिस वर्ष गयो र त्यसपछि गएर छ्यालिस सालपछि फेरि बैसठी त्रिसठीसम्म त्यहाँनिर चाहिँ आधुनिकता र तपाईँको परम्परा दुइटै चाहिँ सम्मिश्रणबाट तँ चलिरहेको थियो र बैसठी त्रिसठी पछि पूर्ण रूपमा आधुनिकतामा मात्रै गयो अर्थात् हाम्रो जुन सांस्कृतिक धरोहरहरू हुन् त्यो सांस्कृतिक धरोहरहरू चाहिँ पूर्ण रूपमा चाहिँ नष्ट हुँदै गए र त्यसपछि क्रमिक रूपमा चाहिँ नेपाल सेकुलर कन्ट्री भयो एउटा हिन्दू किङडम थियो सेकुल सेकुलर कन्ट्री भयो र त्यो सेकुलर कन्ट्रीभित्र पनि चाहिँ विभिन्न चाहिँ स्वार्थ समूहहरूले चाहिँ ए नेपाल चाहिँ सांस्कृतिक चाहिँ जगमा अडेको मुलुक हो भन्ने आवाजहरू सबैतिरबाट आइरहेको थियो होइन अब त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यति बेला बोकेको थियो बैसठी त्रिसठी पछि कमल थापाले चाहिँ त्यो एउटा चाहिँ सांस्कृतिक राष्ट्रवादलाई नै बोकेर झन्डै झन्डै चाहिँ दुई हजार चौहत्तरको निर्वाचनसम्म लिएर आए लिएर आउँदाखेरि बिचमा उनले चाहिँ त्यसलाई आफ्नो सत्ता स्वार्थको लागि चाहिँ भजायो गरेर त्यसपछि त्यो एकदम लुत्त अवस्थामा गएको थियो चौतर र अहिले चाहिँ त्यो एउटा तहमा उठेर आउँछ भन्ने सबैले चाहिँ विश्वास गरेको अवस्था थियो तर रविजीको चाहिँ जुन पार्टीको उदय भयो भा, उदय भइसकेपछि चाहिँ त्यसलाई नै रोक्नको लागि हो भन्ने कुरा चाहिँ एउटा चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ त्यसबाट देखिन्छ र जनमत पनि त्यतै देखिन्छ र जनमतलाई चाहिँ हामीले एकदम सिरियसली चाहिँ एनालिसिस गऱ्यौँ भने यो जनमत विभिन्न कोणबाट चाहिँ नेपालको तो दक्षिण कोरियाको मोडलतिर जान खोजेको भन्ने कुरा स्पष्टै गर्छ जस्तो नेपालमा आज पनि ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस पूर्ण रूपमा उसको तपाईँले राष्ट्रवादको चाहिँ व्याख्या हेर्नु हो भने जियोग्राफी र सिभिक भनेर भन्छ कि नागरिक राष्ट्रवाद भनेर भन्छ जहाँ सांस्कृतिक राष्ट्रवादको कुनै स्पेस नै छैन अब बाँकी रहे कम्युनिस्टहरू भनेका त यी मार्क्सवादी नै हुन् मार्क्सवादीहरू भनेका चाहिँ यी अन्तर्राष्ट्रियवादी हुन् यी राष्ट्रवादी नै होइनन् होइन अनि त्यो सांस्कृतिक राष्ट्रवाद त यिनीहरूको धेरै टाढाको कुरा हो तर ओलीजीले बेला बेलामा चाहिँ त्यो कुराहरू ल्याइदिने भएकोले चाहिँ उहाँ चाहिँ के हो भन्दा त्यो विचारबाट अलिकति डिभेट भएको अवस्थाहरू हो तर त्यसलाई आधार मान्न सकिँदैन मार्क्सवादीहरू मार्क्सवादी नै हुन् उनीहरू सत्ता स्वार्थको लागि जुनसुकै चाहिँ चेहरा पनि बदल्न सक्ने भएको कारणले गर्दाखेरि ओलीजीको त्यो होइन भने कम्युनिस्टहरू भनेको मार्क्सवादीहरू हुन् त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ यो सांस्कृतिक चाहिँ जगको चाहिँ कुनै मूल्य रहँदैन त्यहाँनेरि भनेपछि काङ्ग्रेसमा रहँदैन आज चाहिँ एमाले भनेको अथवा कम्युनिस्ट पार्टीहरूमा त छैन भनेपछि एउटा मात्रै भएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो त्यो खुम्चिँदै गर्दाखेरिमा चाहिँ अब नेपाल करिब करिब चाहिँ यो दक्षिण कोरियाको मोडलमा गयो भन्ने चाहिँ मेरो बुझाइ हो त्यसमै यसपटक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी जसरी राष्ट्रिय पार्टी अब बन्ने भयो भनौँ बन्यो भनौँ यो बन्दै गर्दाखेरि चाहिँ अझ त्यो बल पुगेको हो तपाईँले अघि भनेको मोडलका लागि भन्ने हो होइन भ्यालु सिस्टम नै त्यही छ मैले त अब रविजीहरूको त्यो डकुमेन्टेसनहरू त त्यति आइसकेको छैन उहाँको त्यो टु टु फोर केजेसको एउटा चाहिँ त्यो दस्तावेज आएको छ त्यो दस्तावेजले त्यतैतिर चाहिँ इङ्गित गर्छ र त्यति मात्रै होइन मैले रविजीको चाहिँ बारेमा चाहिँ विभिन्न कोणबाट चाहिँ जुन टिका टिप्पणीहरू आइरहेको छन् म त त्यसरी टिका टिप्पणी चाहिँ गर्दिनँ होइन तर एउटा कुरा यथार्थ के भने नि रविजी लाई चाहिँ आज पनि चाहिँ त्यो आरोप के लागिरहेको छ भने मोडरेट राइटिस्ट भन्ने आरोप लागेको छ अर्थात् मोडरेट कन्जर्भेटिभ भन्ने आरोप लागेको छ अब नेपालको सन्दर्भमा चाहिँ कन्जर्भेटिभलाई कसरी बुझ्ने हो त भन्दाखेरि नेपालमा कन्जर्भेटिभलाई बुझ्दाखेरि चाहिँ नेपालको चाहिँ जुन सांस्कृतिक चाहिँ धरोहर छ त्यसलाई बुझ्नुपर्ने हुन्छ त्यस कारण नेपालको सांस्कृतिक धरोहर भनेको चाहिँ हिन्दू नै हो नेपालको सांस्कृतिक धरोहर भनेको किराँत हो बुद्धि बुद्धिस्ट हो यो सांस्कृतिक धरोहरभन्दा फरक किसिमबाट रविजीहरू आउनु भएको हो कि अर्थात् त्यो क्रिस्चियानिटीको सांस्कृतिक धरोहरबाट आउनु भएको हो कि त्यो एउटा आशंका पनि त उहाँहरूमाथि देखिन्छ नि त जस्तो के कारणले त्यो त्यसको आधारमा चाहिँ अब जस्तो भनौँ न भ्यालु सिस्टम उहाँहरूले जुन बोल् बोक्नु भएको छ नि त्यो भ्यालु सिस्टमको आधारमा नै त्यो कुराहरू भन्न सकिन्छ ऊ जस्तो उहाँका ती केन्द्रीय तहका आज निर्वाचित भएका चाहिँ सांसदहरूले भनौँ न शपथ नखाइसकेपछि उहाँहरू सांसद नै हो निर्वाचन आयोगले चाहिँ निर्वाचित प्रमाण निर्वाचित भएको प्रमाणपत्र दिइसकेको छ र उहाँहरूको चाहिँ त्यो के हो त भन्दाखेरि अहिले जुन हाम्रो संविधानको चाहिँ भ्यालु सिस्टम छ नि त्यो संविधानको भ्यालु सिस्टममा चाहिँ हामी पूर्ण प्रतिबद्ध छौँ अर्थात् सेकुलरिजममा पूर्ण प्रतिबद्ध छौँ राजेन्द्र त सेकुलारिजम त भनेका छैन नि त हो भिन्नता त्यहाँनिर देखिन्छ भनेपछि अब नेपालको सांस्कृतिक चाहिँ जुन राष्ट्रवादको नेपालको आफ्नो मौलिकपनहरू हो त्योभन्दा पनि चाहिँ वेस्टर्न चाहिँ जुन कन्जर्भेटिजम अथवा वेस्टर्न चाहिँ जुन कल्चरल नेसनलिजमको भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई चाहिँ यदि साँच्चै नै मोडरेट कन्जर्भेटिभ चाहिँ रविजीहरू हुन् उहाँहरूले त्यो बोक्नु भएको छ त्यसले गर्दाखेरि त्यो बोक्नु भनेको के हो त भन्दाखेरि चाहिँ दक्षिण कोरियाको चाहिँ सांस्कृतिक राष्ट्रवादको मोडल बोक्नु हो त्यसले गर्दाखेरि चाहिँ रविजीहरूलाई चाहिँ मैले त्यो आरोप लगाउन खोजे होइन कि चाहिँ मैले यो भन्दै गरेका कुराहरू उहाँले पुष्ट्याइ पनि गर्नुपर्ने हुन्छ होइन उहाँहरूले चाहिँ कि यो होइन हामी चाहिँ नेपालको चाहिँ जुन नेपालको चाहिँ संस्कृति संस्कृति हो त्यसकै जगमा चाहिँ हामी चाहिँ राइटिस्ट फोर्स गर्नु पऱ्यो होइन भने चाहिँ त उहाँका लिडरहरूले के भनेर चाहिँ हामी चाहिँ सेन्टर टु द लेफ्ट हो भनेर भन्नुभएको छ त्यो सेन्टर टु द लेफ्ट भन्ने बित्तिकै चाहिँ मरोलेस द्याट गोज टु द कोरियन मोडेल के अब थप नेपालको राजनीति ने अब कसो कसो गरी अगाडि बढ्दै जाला के देख्नु भएको छ अब निर्वाचन अन्तिम मत परिणाम सार्वजनिक भएसँगै अब सरकार निर्माणको यो कसरतमा दलहरू लागिसकेका छन् अब के के देख्नु भएको छ तपाईँले के हुँदै जान्छ पहिलो कुरा त मैले यो नियन्त्रित अस्थिरता नियन्त्रित अस्थिरता भनेर धेरै बार बार मैले भन्ने गरिरहेको त्यो नियन्त्रित अस्थिरतामा गयो देश पूर्ण रूपमा नियन्त्रित अस्थिरतामा गएको छ कसरी नियन्त्रित अस्थिरतामा गयो भनेर चाहिँ यो जिज्ञासा सबैतिर आउँछ हामीले विगत संविधान घोषणा भएपछि आजसम्म चाहिँ सात कति पाँचवटा सरकार दियौँ mm. तिनवटा सरकार चाहिँ दुई वर्षको पिरियडमा बाँकी पाँच वर्षको पिरियडमा दुईवटा सरकार दियौँ भनेपछि म्यान्डेट एउटा छ पिपुलको म्यान्डेट तर चाहिँ त्यो पिपुलको म्यान्डेट भन्दा चाहिँ सीमा दराएर चाहिँ बानेस््वरको चाहिँ संसदमा चाहिँ लडाइँ अर्को खालको छ त्यसले गर्दाखेरि पिपुलको म्यान्डेटलाई जहिले पनि छायामा पार्ने चाहिँ क्रमहरू सुरु भएको छ र त्यसमा चाहिँ के हो भन्दाखेरि अहिलेको पोलिटिकल पार्टिज त्यसको एक्टरहरूको मात्रै भूमिका छ भनेर चाहिँ हामीले बुझ्यौँ भने त्यो सरासर एकदम हाम्रो कम बुझाइ हुनेछ त्यसले गर्दाखेरि जे चाहन्थे यो संविधान निर्माण गरेर जसरी चाहिँ राज्य सत्तालाई चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ लिन चाहन्छन् विदेशी शक्तिहरू त्यसमा चाहिँ यसपटकको निर्वाचन परिणामबाट पूर्ण रूपमा कामयाब भएका छन् विशेष गरेर चाहिँ यो वेस्टर्नहरू होइन इन्डो वेस्ट भनेर पनि अब इन्डियनहरूलाई पनि त्यति जोडिरहनु पर्ने अवस्था छैन किनभने नेपालको राजनीतिबाट इन्डियनहरू धेरै नै खुम्चिँदै गइरहेको अवस्था छ त्यसो वेस्टर्नहरू चाहिँ किन जबरजस्त चाहिँ यसरी आए त भनेर भन्दाखेरि यसका केही पृष्ठभूमिहरू छन् जस्तो नेपालको चाहिँ आजै पनि हेर्ने हो भने चाहिँ नेपालको अर्थतन्त्र ठिक ढङ्गबाट अगाडि गएको छैन एकदम क्रिटिकल अवस्थामा पुगेको छ र एकपटक चाहिँ यो चुनावभन्दा अगाडि नै हो प्रधानमन्त्रीले नै के भन्नुभयो त भन्दाखेरि तलब खोनलाई पनि अब ऋणै खोज्नुपर्ने भयो भनेर भन्नुभयो भनेपछि अब हामी साधारण खर्च चलाउनलाई पनि चाहिँ हामी ऋणमा भर पर्ने भइसकेपछि चाहिँ जो ऋणदाता हो उसले सहितको चाहिँ ऋण दिन्छ हामी त्यसरी थानिँदै गर्दाखेरि उसले सर्त पनि चाहिँ ए को चाहिँ सरकार बनाऊ भनेर भन्ने चाहिँ जुन एउटा हिजोदेखिको चाहिँ परम्परा हो त्यो परम्परा कायम हुन्छ भन्ने खालको चाहिँ मलाई लाग्छ होइन भने चाहिँ त्यति चाहिँ कमजोर सोच्नै नसक्ने चाहिँ यो राजनीतिक नेतृत्व छ भनेर मलाई लाग्दैन होइन hmm. त्यो किन त भन्दाखेरि उनीहरूले नै के गरे त भन्दाखेरि यस्तो खालको अपवित्र गठबन्धनहरू पनि बनाइदिए दुइटै गठबन्धन हेऱ्यो भने अत्यन्त hmm. अपवित्र गठबन्धन होइन कहाँको चाहिँ माओवादी कहाँको नेपाली काङ्ग्रेस कहाँको चाहिँ नेकपा एमाले कहाँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी होइन त्यसमाथि पनि अझ त्यो जनता समाजवादी पार्टी यो जुन यो जुन गठबन्धन निर्माण भयो यो गठबन्धन निर्माणसँगै चाहिँ हामीले के दियो भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो संविधान निर्माणमा जसले भूमिका निर्वाह गरेको चाहिँ शक्ति हो त्यो शक्तिले नै यो निर्माण गरिदियो र अब भोलि सरकार बनाउने क्रममा पनि त्यही नै हुन्छ अहिलेसम्म यहाँ चर्चा परिचार देर धेरै धेरै भइरहेका छन् तर अन्तिममा चाहिँ त्यही निर्णायक एक शक्तिले एकचोटि गोल हान्दिन्छ को प्रधानमन्त्री हुन्छ को राष्ट्रपति हुन्छ के हुन्छ उसले निर्णय गर्ने भएकोले चाहिँ उसको नियन्त्रणमा छ त्यस कारण उस उसले आजसम्म पत्ता खुलेको छैन आज काङ्ग्रेसमा आधा दर्जन प्रधानमन्त्रीका उम्मेदवारहरू छन् त्यो अब त्यो स्वाभाविक पनि हो काङ्ग्रेस जस्तो पार्टीमा पा त खोकुलो पार्टी हो तर नेकपा एमालेमा चाहिँ ओलीजीभन्दा विकल्प त छैन प्रचण्डजीभन्दा विकल्प माओवादीमा छैन भनेपछि त्यो काङ्ग्रेसभित्र चाहिँ अहिले त्यति धेरै किन खेलिएको त भनेर भन्दाखेरि चाहिँ सम्भवतः मलाई लाग्छ यसबाट चाहिँ अर्को कुनै एउटा चाहिँ फेरि नेपालमा हिजो एमसिसी गरे जस्तै अर्को कुनै एउटा चाहिँ काम गराउनु परेछ त्यो काम गराउनको लागि चाहिँ एक खालको गठबन्धन चाहिँ निर्माण हुन्छ सायद अहिलेकै सत्ता गठबन्धनको निर्धारण भनेको अहिले अहिले नेपाली काङ्ग्रेसभित्र जति प्रधानमन्त्रीका आकाङ्क्षीहरू देखिनु भएको छ प्रधानमन्त्रीका धेरै आकाङ्क्षीहरू देखिँदै गर्दाखेरि त्यहाँ शङ्काका दृष्टिले हेर्ने अवस्था छ शङ्काको दृष्टिले प्रशस्त मात्रामा हेर्ने अवस्था छ किन भनेर भन्दाखेरि किन चाहिँ त्यसरी आइरहेको छ त होइन एउटा स्वाभाविक प्रक्रिया के हुन्छ भन्दाखेरि कुनै पनि डेमोक्रेटिक पार्टीमा त्यसको चाहिँ जुन चाहिँ लिडरसिपकोमा चाहिँ चुनावमा गइएको थियो ऊ सर्वसम्मत नेता हुन्छ सकियो कि त्यति धेरै बहस गर्नुपर्ने विषय होइन होइन त्यो जनरल अन्डरस्ट्यान्डिङ हो र पिपुलको म्यान्डेट पनि के हो त भन्दाखेरि चाहिँ यो म्यान्डेट भनेको त जसले जेसुकै भने नि देवाले दिएको म्यान्डेट हो काङ्ग्रेस पार्टीको चाहिँ देवलाई प्राइम मिनिस्टर बना भनेर दिएको म्यान्डेट हो तर त्यहाँनिर चाहिँ अब गगनजीहरूको चाहिँ जुन उफ्राइ छ त्यो एउटा स्वाभाविक पनि हो किन भन्दाखेरि अब पनि हामीले क्लेम गरेनौँ भने चाहिँ त हामी धेरै नै पछाडि पर्छौँ र पिपुलको चाहिँ माग पनि त्यही खाल खालको छ भन्ने खालको उहाँको के तर बाँकी अरू प्रोक्ी क्यान्डिडेटहरू खडा गरिएको छ नि त्यो भाँडभैलोको लागि खडा गरिएको यहाँ रामचन्द्रजी भयो प्रकाशमानजी भयो लगायतका चाहिँ त्यहाँनिर पक्षी क्यान्डिडेटहरू धेरै छन् नि त्यो प्रोक्सी क्यान्डिडेटहरू शेरबहादुर देवाले आफूलाई थप मजबुती गर्न पनि त्यो प्रक्सी क्यान्डिडेटहरूलाई चाहिँ खटाएको पनि हुनसक्छ अब त्यो भाँड भैलो जुन शब्द प्रयोग गर्नुभयो त्यो भाँड भैलोले नेपाली काङ्ग्रेसलाई के गर्छ नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पनि पुग्न सक्छ त्यो भाँड भैलोले किनभने यहाँ एउटा एउटा ट्रेडिसन हेरिदिउँ है दुई हजार साठी सालभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमाले सबै फुटे दुई हजार चाहिँ बैसठी त्रिसठीपछि नेपाली काङ्ग्रेस जुट्यो होइन त्यसपछि गएर चाहिँ एमालेहरू त मरौले चाहिँ पहिले नै जुटिसकेको अवस्था थियो त्यसपछि चौहत्तर पछि एमाले फुट्यो त्यो कम्युनिस्ट पार्टी त कृत्रिम थियो त्यसको बारेमा अब बस पनि नगर्दाखेरि भयो होइन त्यो कृत्रिम रूपमा खडा भएको थियो कृत्रिम रूपमा त फुट त्यो सबैलाई थाहा थियो तर नेकपा एमाले जुन फुट्यो नि अब फुट्ने पाल्यो काङ्ग्रेसको हो कि तपाईँको के छ भन्दाखेरि त्यो जुन खेल्ने शक्ति हो त्यो खेल्ने शक्तिले जहिले पनि चाहिँ कुनै पनि पार्टीलाई चाहिँ अलिकति स्ट्रङ सशक्त भएको उ देख्न चाहँदैन उसले त्यसलाई त कमजोर बनाएर अनि त्यसपछि त्यहाँबाट चाहिँ कुनै झुन्ड अथवा टुक्रो मार्फत चाहिँ उसले धेरै खेल्ने र चाहिँ आफ्नो पक्षमा चाहिँ निर्णय गराउने कामहरू गर्छ अब जस्तो पार्टी फुट्ने भनेको हुन्छ नि जस्तो अहिले नेपाली काङ्ग्रेसभित्र जे देखिँदैछ विशेष गरी त्यहाँ यति बेला सतहमा देखिएको भनेको धेरै प्रधानमन्त्रीका आकाङ्क्षाहरू देखिएको मात्रै होइन त्योभन्दा बाहेक त्यस्ता असन्तुष्टि त्यो पार्टीभित्र कुनै एउटा विचार विशेषमा भनौँ न कुनै मुद्दा विशेषमा अझ भनौँ मुद्दा विशेषमा त्यो प्रकारको असन्तुष्टि सतहमा त्यति देखिएको छैन यही प्रधानमन्त्रीका धेरै आकाङ्क्षीहरू रहेकै कारणले फुट्छ या अरूतिर त्यस्ता केही मुद्दाहरू अब प्रवेश गरिसकेका छन् जुन प्रवेश गरिसकेको विषय काङ्ग्रेसमा जबरजस्तो मुद्दा छ शेरबहादुर देउबा तपाईँको सभापति भइसकेपछि र उहाँ दुईवटा निर्वाचनमा चाहिँ जानुभयो उहाँले नेतृत्व गरेर जाँदै गर्दाखेरि सैँतिस प्रतिशतको चाहिँ नेपाली काङ्ग्रेस पपुलर बेसमा त्यो उहाँकै कार्यकालमा पहिलो चौहत्तरकै कार्यकालमा उहाँले बत्तिस प्रतिशतमा झर्नुभयो बत्तिस साढे बत्तिस प्रतिशतमा झार्नुभयो पपुलर बेस पाँच पर्सेन्ट उहाँले पहिल्यै घटाइसक्नु भएको थियो र त्यसपछि गएर अहिले दोस्रोपट्टि जाँदै गर्दाखेरिमा उहाँले झन्डै सात पर्सेन्ट पपुलर बेस घटाउनु भएको छ अर्थात् उहाँको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी खुम्चिँदै गइरहेको छ भने व्यापक काङ्ग्रेसभित्रको असन्तुष्टि छ त्यो काङ्ग्रेसीहरूको असन्तुष्टि हो त त्यो पनि एउटा भाँडभैलोको चाहिँ कारक हो मात्रै त्यो प्रधानमन्त्रीका क्यान्डिडेटहरू भन्ने मात्रै चाहिँ होइन त्यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो गेम हो तर के हो भन्दाखेरि मूल रूपमा चाहिँ त्यहाँको युवाहरू भन्नुहोस् त्यहाँको चाहिँ अर्को गुठ भन्नुहोस् शेरबहादुरको गुठभन्दा अर्को गुठ पनि छ त्यो अर्को गुठको के हो भन्दाखेरि शेरबहादुरको नेतृत्वमा पार्टी खुम्चिँदै गयो है यसले कम्युनिस्टहरूलाई बढाउने काम गर्यो भन्ने खालको चाहिँ जुन असन्तुष्टि छ आम कार्यकर्ता तपाईँको चाहिँ शिरदेखि पाउसम्मका कार्यकर्ताहरू चाहिँ त्यहाँनिर चाहिँ देखिन्छन् र त्यो एउटा असन्तुष्टि भने अर्को महाधिवेशनमा चाहिँ जसरी चाहिँ पार्टीलाई कब्जा गरियो आज बिहान मात्रै म एकजना चाहिँ काङ्ग्रेसका व्यापारी काङ्ग्रेस जो चुनाव पनि लडेका थिएँ होइन त्यो व्यापारी काङ्ग्रेसको कुरा सुनिरहेको थिएँ उनले भन्दै थिए मैले त्यत्रो क्रियाशील सदस्यता किने तिनेले पनि मलाई भोट हालेन नि भनेर भन्दै थिए भनेपछि काङ्ग्रेस कतातिर गइरहेको छ कि त्यसो काङ्ग्रेसका रियल सेन्समा तिस वर्ष चालिस वर्ष त्यति मात्र नभएर आज पनि चाहिँ यति चाहिँ उमेर पुगिसकेका रहेछ इमान्दार काङ्ग्रेसहरू छन् ती काङ्ग्रेसहरू किनारा राख्दै गर्ने र चाहिँ त्यस्तै व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ क्रियाशील सदस्यता वितरण गरेर पार्टी कब्जा गर्ने जुन त्यहाँ भइरहेको छ नि त्यसले काङ्ग्रेसलाई थप कमजोर बनाइदिए गइरहेको छ र त्यसमा चाहिँ काङ्ग्रेस बुझे कारण चाहिँ काङ्ग्रेसको अहिलेको जुन जुन संस्थापन छ त्यसको इतरहरू त्यसमा बढी चिन्तित र सशङ्कित छ र त्यो भएको कारणले त्यहाँभित्र धेरै ठुलो चाहिँ अन्तर्सङ्घर्ष चाहिँ छ त्यो अन्तरसङ्घर्ष बाहिर नआएको मात्रै हो त्यो बाहिर कहाँबाट रिफ्लेक्सन भएको छ भन्दा प्रधानमन्त्रीको उम्मेद्वारको हिसाबमा चाहिँ रिफ्लेक्सन भएको छ त्यहाँ पनि मैले क्लियरली अघि नै यहाँलाई मैले निवेदन गरिसकेँ गगन थापाको चाहिँ एउटा जायज क्लेम हो जसरी रविहरू उदाउँदै गएँ होइन राजेन्द्र लिङ्गेलीको नेतृत्वले चाहिँ जसरी चाहिँ आम पिपललाई चाहिँ कन्भिन्सिङ वेमा चाहिँ डाइलग गरिरहेको छ अब काङ्ग्रेसमा चाहिँ अहिले गर्ने लिडरसिप पनि छैन त्यस कारण युङहरू आएर पिपुलको चाहिँ जुन भोइसेस हो त्यो भोइसेसलाई एकोमोडेट गर्नुपर्छ र गगनजीहरूको त्यो एउटा चाहिँ गगनजी मात्रै होइन त्यहाँ जति पनि युवाहरू छन् त्यो युवाहरू साँच्चै त्यो मुभमेन्टमा जोडेका छन् भने काङ्ग्रेसमा आज पनि के भने दुईवटा लिडरसिपमा चाहिँ अड्केको छ त कि शेरबहादुर देउबा कि शेखर कोइरेला दुइटा मात्रै पनि त्यहाँ नेता त दुई खेमाका दुइटा नेता अब उनले कसरी चाहिँ त्यसलाई निर्णय गर्छन् अहिले सम्भव सरस्वती हेर्दाखेरि गगनजीतिरै सिफ्ट होला जस्तो त लाग्दैन तर के हो भन्दाखेरि त्यहाँनिर सुधार चाहिँ जरुरी देखिएको छ भन्ने कुरा काङ्ग्रेसीहरूकै क्लेम हो त्यो भएको कारणले काङ्ग्रेसमा पनि एकदम भित्र अन्तर्द्वन्द चाहिँ एउटा पार्टी चाहिँ खुम्चिँदै जानु अर्को चाहिँ पुराना र इमान्दार कार्यकर्ताहरू सबै पाखा लानु र चाहिँ व्यापारीहरूले चाहिँ त्यसलाई कब्जा गर्नु अनि त्यो भित्रको चाहिँ जुन अन्तरसङ्घर्ष हो त्यो अन्तरसङ्घर्षबाट चाहिँ ती परिणामहरू चाहिँ बाहिर आएको हुनुभन्दा सहजै अनुमान गर्न सक्छ जस्तो काङ्ग्रेस सम्भवतः फुट्न पनि सक्छ जो यहाँले भन्नुभयो होइन अब जस्तो काङ्ग्रेस आफै फुट्ने या कसैले फुटाउने भन्ने कुरा होला फुटाउने होला एक दुई फुटाउने नै हो भने नेपालको पार्टीहरू आफै फुट्दै फुट्दैन जस्तो फुटाउने हो भनेदेखि नि नेपाली काङ्ग्रेसलाई कोही कसैले फुटाउँदैछ भनेदेखि नेपाली काङ्ग्रेसलाई फुटाएर कसलाई जुटाउन चाहन्छ या कसलाई बलियो बनाउन चाहन्छ त्यो शक्तिले भन्नुहोस् त होइन नेपाली काङ्ग्रेसलाई फुटाउँदै गर्दाखेरिमा चाहिँ त्यो फुटाएको एउटा गुटबाट तपाईँको चाहिँ नेतृत्व स्थापित गर्ने एउटा नेपाली काङ्ग्रेसमा चाहिँ नेतृत्व स्थापित गर्ने त्यसमा चाहिँ अरू कम्युनिस्टहरूले पनि सहयोग गर्ने स्थिति आउन सक्ने जस्तो एकछिनलाई मानौँ न काङ्ग्रेस फुट्यो भने चाहिँ शेरबहादुरजीलाई म प्रधानमन्त्री स्वीकार गर्छु भनेर चाहिँ ओलीजीले भन्न सक्लान् अथवा चाहिँ काङ्ग्रेस फुट्यो भने चाहिँ गगनजीले नेतृत्व गरेको चाहिँ काङ्ग्रेसलाई चाहिँ मैले चाहिँ स्वीकार गर्छु भनेर चाहिँ रविजीले भन्लान् अथवा चाहिँ तपाईँको ओलीजीले भन्लान् भनेपछि चाहिँ काङ्ग्रेस फुटाउँदै गर्दाखेरि यो देशमा चाहिँ अस्थिरतालाई चाहिँ अझ जोड बलले चाहिँ अगाडि लिएर जान सकिन्छ एउटा र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस भनेको चाहिँ आजको होइन झन्डै झन्डै सत्तरी पचहत्तर वर्षको यसको इतिहास छ कम्युनिस्टहरूको त्यो इतिहास होइन छ उनलाई चाहिँ दुई हजार छ सालबाट चाहिँ कम्युनिस्ट खुले तापनि चाहिँ कम्युनिस्टको इतिहास भनेको कालबाट नै सुरु हुन्छ खासमा त्यो लामो इतिहास भएको पार्टीले चाहिँ विभिन्न खालका चाहिँ हस्तक्षेपहरूलाई कुनै न कुनै रूपमा चाहिँ रोक्छ है नत्र विदेशीहरू त झन् नाङ्गो रूपमा चाहिँ प्रस्तुत हुन्छन् त्यसले गर्दाखेरि त्यो आफू नाङ्गो रूपमा प्रस्तुत हुनको लागि नि काङ्ग्रेसलाई चाहिँ एक हिसाबले चाहिँ कमजोर पर्ने चाहिँ विदेशीहरूको बाध्यात्मक स्थिति पनि छ त्यसमै यो निर्वाचनसँगै नेपाली काङ्ग्रेसलाई थप कमजोर थप बनाइँदैछ जस्तो अहिले हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस पहिलो पार्टीका रूपमा देखियो होइन दुई हजार चौहत्तरको तुलनामा नेपाली काङ्ग्रेस अलि अग्लो भयो प्राविधिक रूपमा हो प्राविधिक रूपमा अलि अग्लो भयो पपुलर तर... बेस त घट्दै गयो नि तर तर यो देखिए पनि नेपाली काङ्ग्रेस चाहिँ झन् झन कमजोर हुँदैछ त्यो त पपुलर बेसले देखाउँछ सात प्रतिशत भोट गर्नु भनेको नेपाली काङ्ग्रेसको दस दस लाख मतदाता गायब भयो कि काङ्ग्रेसबाट था था जो दस लाख मतदाता थपिन्थ्यो भने काङ्ग्रेसको स्थिति कस्तो हुन्थ्यो त्यसले गर्दाखेरि काङ्ग्रेसलाई त कमजोर बनाइएकै छ यो गठबन्धनहरूको निर्माण त पनि एउटा प्रक्रिया हो काङ्ग्रेसलाई कमजोर बनाउने भने अर्को के हो भने यो नेसनलाई तपाईँको एउटा मोडरेट डेमोक्रेटिक पार्टीले चाहिँ जति एकोमोडेट गर्न सक्छ सबै पक्षहरूलाई जति चाहिँ उसले एक ठाउँमा लिएर आउन सक्ने उसले कपासिटी राख्छ त्यति अरू कसैले पनि राख्न सक्दैनन् र त्यो कुरा चाहिँ जसले यो देशमा खेल्न खोजिरहेको जसले यो देशको भूराजनीतिलाई चाहिँ आफ्नो पकडमा लिन खोजिरहेको छ उसले अहिले काङ्ग्रेसलाई थप कमजोर का गराउने र काङ्ग्रेसभित्र चाहिँ बढी विग्रह पैदा गर्नतिर चाहिँ बढी क्रियाशील भएको अवस्था पक्कै पनि हो अब यो संसदमा आउन सक्ने अलिकति विवादास्पद टाइपका मुद्दाहरू के के हुन सक्छन् र ती मुद्दाहरूमा को को कहाँ कहाँ रहन सक्छन् र त्यसले थप के के असर गर्न सक्छ पहिलो पहिलो संसदमा पुग्नुभन्दा पहिले नै सरकार कस्तो हुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ जस्तो हिजो नै थाती भएका विषयहरू दुईवटा छन् अरू अरू नयाँ विषयहरू त आउँदै गर्छन् हिजो थाती भएको दुई विषय एउटा के छ भन्दाखेरि एसपिपी एसपिपीको विषय छ होइन र अर्को चाहिँ तपाईँको नागरिकता विधेयकको छ यो दुईवटा विषयलाई अब कसरी किनारा लाउने भन्ने कुरा र तिनै विषयमा चाहिँ अब सरकारभन्दा पोलराइजेसन हुन्छ भनेपछि हिजो नागरिकता विधेयक जसले पास गरेको थियो जुन गठबन्धनले पास गरेको छ त्यो गठबन्धन त आज पनि कायम छ सम्भवतः त्यही गठबन्धन नै चाहिँ भोलि सरकारको नेतृत्व गर्दै आयो भने र राष्ट्रपति परिवर्तन गर्न गरिसकेपछि अनि त्यो एउटा मुद्दा चाहिँ त्यो किनारा लाग्छ नागरिकताको मुद्दा चाहिँ किनारो राख्छ अब त्यसमा हिजो एमालेको जुन अडान थियो त्यो कन्टिन्यू रहन्छ अब त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन हिजोको अडान थियो त्यो कायम नै रहन्छ भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो के राख्छ त त्यसमा भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहीँबाट सुरु हुन्छ समस्या त्यसको पक्षमा जाने कि त्यसको विपक्षमा जाने त्यसबारेमा त राष्ट्रिय के राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई त क्लियर बनाएको छैन अनि बाँकी रह्यो एसपिपीको बारेमा चाहिँ सब मरले सबै एकै ठाउँमा हुन्छन् तर अहिलेको चाहिँ जुन भू राजनीतिक चाहिँ तपाईँको चाहिँ शक्ति सन्तुलनमा आएको जुन परिवर्तन छ त्यो परिवर्तनले गर्दाखेरि हिजो त्यसमा चाहिँ जुन आफ्नो पक्षमा बसेकाहरू एसपिपीको पक्षमा बसेकाहरू त्यसबाट ब्याक हुने सम्भावना रहन्छ जस्तो एमाले त्यसबाट ब्याक हुन सक्ला एउटा सम्भावना त किनभने अब उत्तरी छिमेकीले नै के गर्छ भन्दाखेरि आफ्नो राष्ट्रिय सुरक्षामै चाहिँ चुनौती आउने जस्तो भयो नेपालको भूमिबाट भन्ने भयो भने चाहिँ उसले चाहिँ भनेर लाग्ने लाग्नेसम्मको लागि चाहिँ उल्लेख गर गर्छ र त्यो अवस्थामा चाहिँ गठ सत्ता गठबन्धन टुट्न सक्नु पनि सक्छ टुट्न पनि सक्छ माओवादीहरू त्यहाँबाट निस्किन पनि सक्छन् अनि त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हरेक मुद्दाले के गर्छ भन्दाखेरि नेपालको राजनीतिलाई अब थप ध्रुवीकरणतिर लिएर जाँदैछ धपध्रीगणतिर लिएर जान्छ चा। एउटा चाहिँ यो हिजोको थाती भएका मुद्दाहरू अब भोलिका मुद्दाहरू के के हुन् त भन्दाखेरि भोलिको मुद्दाहरू भनेको चाहिँ बडो चुनौतीपूर्ण छ चा। जसरी चाहिँ अमेरिका नेतृत्वको पश्चिमाहरूले नेपालमा चाहिँ एकतर्फ चाहिँ जरो गाडिसकेको छ त्यो अवस्थामा चाहिँ चिनले कुनै न कुनै रूपमा चाहिँ रियाक्सन गर्छ चा। अनि त्यो रियाक्सन गर्दै गर्दाखेरिमा चाहिँ भोलि चाहिँ यहाँ द्वन्दात्मक स्थिति पनि आउन सक्छ अब त्यसलाई निरूपण संसदले कसरी गर्छ अर्को चुनौती त्यहाँनिर थपिएको छ त्यसमाथि नै अब भारत वास्तवमा चाहिँ नाखुस छ नेपालको राजनीति चाहिँ जसरी घटनाक्रमहरू जसरी चलिरहेको छ त्यो नाखुस छ जस्तो भनौँ न तराईबाट नै सिकेर आउतहरू आउँदै गर्दाखेरिमा चाहिँ त्यो भारतले त्यो कुरा सोच्दै सोचेको थिएन सिकेर आउँछ भन्ने कुराहरू र त्यो पनि चाहिँ एउटा राष्ट्रिय पार्टीको सहितको उसले त्यहीँभित्रको चाहिँ लोकतान्त्रिक पार्टी र चाहिँ अर्को जनता समाजवादी पार्टी मार्फत नै चाहिँ त्यहाँबाट चाहिँ आफ्ना चाहिँ इस्युज र एजेन्डाहरूलाई एउटा लेभलसम्म चाहिँ छिराइरहेको थियो किनभने नेसनली ने त ने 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 पोलिटिकल पार्टिजहरू मरले सबै चाहिँ पश्चिमा अर्को चाहिँ आफूलाई उभ्याउँदै गइसकेपछि भारतलाई त्यो चुनौती थप्यो अहिले झन् चुनौती थपिएकोले चाहिँ भारतीय राजदूतावासको जुन एउटा चाहिँ घर दैलो अभियान चलिरहेको छ त्यसको एउटा दोतकको रूपमा पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ भनेपछि अर्को के हो भने रूपान्तरणका मुद्दामा चाहिँ अब र त्यसपछि गएर सुशासनका मुद्दामा बोडो जबरजस्त रूपमा चाहिँ संसदमा बहस हुनेवाला छ त्यसमा राजेन्द्र राजेन्द्रजीको पार्टी र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बडो जबरजस्त त्यहाँनिर चाहिँ आवाज उठाउँदै गर्नेछ र त्यसलाई सम्बोधन कसरी गर्ने र त्यसैबाट नै एउटा मुभमेन्ट चाहिँ खडा हुने स्थिति पनि छ त्यसले गर्दा यो अस्थिरतामा प्रवेश गरिसकेको अवस्थामा यति धेरै मुद्दाहरू चाहिँ आउने छन् कि चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ हामीले हेर्दै जाँदाखेरि अहिले चाहिँ देखिँदैनन् तर एकपछि अर्को अर्को पछि अर्को मुद्दाहरू चाहिँ थपिँदै जाने चाहिँ स्थिति छ त्यसले गर्दाखेरि अबको नेपालको यो जुन पाँच वर्षको यात्रा हो यो पाँच वर्षको यात्रा यही सहित टुङ्गिन पनि सक्छ अथवा चाहिँ तपाईँको चाहिँ यो पाँच वर्षको यात्रा चाहिँ तपाईँको बिचैमा तुग्ने पनि सक्ने जुन बिचैमा तुन सक्ने भन्नुभयो भने तपाईँले बलियो सम्भावना चाहिँ के देख्नु भएको छ यो संसद पाँच वर्ष टिक्ने सम्भावना देख्नु भएको छ या बिचैमा के शब्दमा तुहिने सम्भावना मेरो चाहिँ एकदम मेरो भित्री कन्साइन्सले चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ र त्यो इभिडेन्सेसहरूलाई नि गएको चाहिँ संसद पनि पाँच वर्ष चल्ने संसद थिएन तर पाँच वर्ष त चल्यो किनभने ओलीजसले दुई दुईपटक विघटन गर्नुभएको हो नि तर त्यो विघटन त सदर भएन नि त्यसले गर्दाखेरि यहाँनेरि चाहिँ जोडजाड गरेर भए पनि यति धेरै पार्टीहरू छन् जो कुनैलाई कहीँ जोडेर भए पनि चाहिँ यो संसदले चाहिँ पाँच वर्षको चाहिँ कार्यकाल पुरा गर्छ र यो जोडजाड गरेर बनाइएको जुन सरकार हुन्छ त्यो अत्यन्त कमजोर सरकार हुन्छ र त्यो कमजोर सरकारमा चाहिँ यो विशेष गरेर नेपालमा चाहिँ शक्ति केन्द्रहरूको जुन प्रभुत्व पहुँच चाहिँ त्यसमा अझ बेसी भएर जान्छ र उनीहरूले आफ्नो अनुकूल चाहिँ निर्णयहरू गराउँदै जान सक्ने अवस्था भएको कारणले गर्दाखेरि संसदलाई पाँच वर्ष लिएर जाने विपुलमा चाहिँ आज जुन निराशा थियो नि चुनावभन्दा अगाडि चाहिँ जुन एउटा निराशा आक्रोश थियो नि नेताहरूप्रतिको चाहिँ अथवा शीर्ष नेतृत्वप्रतिको अथवा दलहरूप्रतिको त्यो निराशाको चाहिँ जुन एउटा सीमा हुन्छ त्यो सीमाभन्दा पनि माथि जान्छ पाँच वर्ष चाहिँ पुग्दा नपुग्दै त्यो निराशा यतितिर जान्छ र उनीहरूले आफ्नो इन्ट्रेस्टको चाहिँ जुन शक्ति हो त्यो शक्तिलाई चाहिँ त्यति बेला जुरुक्क चाहिँ उठाएर लिएर आउन चाहिँ सक्ने अवस्था हुन्छ अहिले आशंका गरि नहालौँ रविजीहरूको उदय चाहिँ स्वाभाविक उदय त होइन नि त अस्वाभाविक हो यो उदय अस्वाभाविक उदय हो नि किन अस्वाभाविक उदय किन यसलाई अस्वाभाविक उदय भनेर भन्ने होइन यो के हो भने यो सहरी विद्रोह हो यति छिटै सहरी विद्रोह हुन्छ भन्ने कुरा कसैले पनि चाहिँ सोचेको थिएन एका एक सहरी विद्रोह भयो यो होइन र यो अस्वाभाविक मैले इन द सेन्स अस्वाभाविक के हो भन्दाखेरि चाहिँ केले जन्माउँछ पोलिटिकल पार्टिजहरू केले जन्माउँछ लिडरसिप महत्त्वपूर्ण कुरा हो नेपालको चाहिँ इतिहासलाई हेर्नु हो भने हरेक आन्दोलनले चाहिँ पोलिटिकल पार्टी र लिडरसिप जन्माएको छ उहाँहरूको mm -hmm. त त्यस्तो खालको मुभमेन्ट पनि थिएन त्यस्तो खालको आन्दोलन पनि थिएन मात्रै के हो, हो।, थी, थी हो मा त भन्दाखेरि उनीहरूप्रतिको रियाक्सन मात्रै थियो उनीहरूप्रतिको रियाक्सनलाई चाहिँ पोख्ने ठाउँ त थिँदै थियो त अलरेडी राजेन्द्र लिङ्गदेनले चाहिँ भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सर हो भनेर जुन उनले भन्दै गइरहेका थिए त्योभन्दा ठुलो भ्रष्टाचारको मुभमेन्टमा चाहिँ कुनै पनि पोलिटिकल पार्टिजले बोल्न त कसैले पनि सकेको थिएन नि त उनले त त्यसलाई एजेन्डा बनाएर हिँडेका थिए नि त्यो आक्रोशलाई त्यहाँनिर पोख्न पाइन्थ्यो नि तर जसरी एकाएक चाहिँ रविजीहरू आउनु भने त्यो त्यहाँ पोख्न पोखिएला भन्ने त्यो त्रासले यो पोख्ने अर्को भाँडो ठिक गराएको इज क्वेस्टर्नहरूको क्लियर छ जसरी हुन्छ नेपालको चाहिँ जुन आफ्नो मौलिक चाहिँ धर्म संस्कृति परम्परा सभ्यतामा चाहिँ आधारित शक्ति हुन्छ त्यो शक्तिहरूलाई छिड्न भिन्न नै पार्ने हो त्यसलाई उठ्नै नदिने हो त्यो उठ्न नदिनको लागि चाहिँ यो गरिएको हो यसमा त कुनै दुविधै छैन यसमा कसले के भन्छ भन्ने कुराहरूमा फाइदा के त्यसको लागि पृष्ठभूमि त अलरेडी चाहिँ दलहरू चाहिँ यति निकम्मा र नालायक भइसकेको थियो त त्यो पृष्ठभूमि निर्माण भइसकेको थियो त्यसमा रविजीको ठाउँमा चाहिँ मानौ न त्यो लौरोवालाहरूले पनि चाहिँ हिजोदेखि नै सङ्गठित हुँदै चाहिँ गएको भएदेखि त तिनले पनि गर्न सक्थे नि तपाईँको <laughs> ललितपुरको हेर्नुभयो भने त अलिअलि सिम्टम त दिएको थियो त त्यसले पनि तर के भने रविजीहरूलाई चाहिँ के गर्यो भने देशव्यापी रूपमा लिएर गइयो okay? एक कि एकैचोटि के भने छ महिना एक वर्षदेखि उहाँहरूले एक्सर्साइज गरिरहनु भएको रहेछ रह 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 रह। अनि सम्भवतः छैसठी जिल्लामा पुगेको भनेर उहाँहरूले नै दाबी गर्नुभएको छैसठी जिल्लामा सम्पर्क व्यक्ति राखिदिँदै गर्दाखेरिमा चाहिँ त आज कि दोस्रो कि पहिलो कि दोस्रो कि तेस्रोसम्म रह रह त आइरहेको छ चौथो भएको छैन रविजीको पार्टी त्यो के हो भन्दाखेरि नेपालको कन्जर्भेटिभ फोर्सेसलाई रोक्नको लागि यो उदय भएको यस यसकारण चाहिँ मैले यसलाई अस्वाभाविक भनेर भने अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो यति बेला धेरैको चासो भनेको अब प्रधानमन्त्री को होला के होला राष्ट्रपति को बन्ला भन्ने विषय छ राष्ट्रपति भन्दा पनि यति बेलाको चासो प्रधानमन्त्री छ र सँगसँगै अब त्यो पावर सेयरिङ जो भनिन्छ नि त्यो पावर सेयरिङको कुरा आइरहँदाखेरि राष्ट्रपति सभामुख लगायतको विषय पनि आउने नै भयो होइन यहाँको नजरले के देखिरहेको छ कि अब देशको प्रधानमन्त्री देशको राष्ट्रपति सभामुख लगायतका विषयमा कस्तो कस्तो देखिरहेको छ अब स्वाभाविक प्रक्रियाबाट जाँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ सरकारको एकदम सहज स्वाभाविक प्रक्रिया भन्छ है यो देशमा स्वाभाविक प्रक्रियाले मात्र हुँदैन जनमतको म्यान्डेटलाई चाहिँ पनि पालना गरिँदैन स्वाभाविक प्रक्रियाले चाहिँ तपाईँको यही गठबन्धन कायम रहने र यो गठबन्धनमा चाहिँ जोड्ने जोड्नको लागि सबै तयार छन् जस्तो जनमत पार्टी पनि सरकारमा आउन तयार छ नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा आउन तयार छ र गठबन्धनलाई एब्सोल्युट hmm. मेजोरिटी पुग्छ स्वाभाविक hmm. प्रक्रिया नेपाली काङ्ग्रेसको नेतृत्वमा अब शेरबहादुर देवाको भूमिका कस्तो हुन्छ थाहा छैन होइन उहाँले चाहिँ आफू नेतृत्व नगरेर चाहिँ किनभने नेपाली काङ्ग्रेसको हिजोको विगतको इतिहासलाई हेर्दाखेरि बाहुन सालमा चाहिँ गिरिजाबाबुले चाहेको भए त उहाँ आफै प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो संसद दलको नेता हुन सक्थ्यो उहाँले शेरबहादुर देवालाई बनाउनु भयो त्यो इन्स्टान्सेसलाई हेरेर अथवा चाहिँ छप्पन्न सालमा गिरिजाबाु आफै पनि हुन हुनुहुन्थ्यो किसोनजीलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट नै अगाडि सारेर लिएर जानुभयो होइन भनेपछि त्यो इन्स्टान्सेस ल्याएर शेरबहादुर देउवा ब्याक हुनुभयो भने चाहिँ सम्भवतः नेपाली भित्र चाहिँ जति नै अन्तरसङ्गर भए पनि दुईवटा ता नेताले त्यसलाई सम्हाल्न सक्छन् एउटा देउबाले एउटा शेखर कोइरालाले त्यो दुइटाले चाहिँ सम्हालेर एउटा चाहिँ प्रतिस्पर्धा आए पनि चाहिँ त्यो विखण्ड नै हुने खालको प्रतिस्पर्धा चाहिँ नहुन सक्छ जस्तो जसरी यहाँले गिरिजाप्रसाद कोइरालाले उति बेला शेरबहादुर देववालाई प्रधानमन्त्री बनाएको कृष्ण प्रसाद भट्टराईलाई बनाएको अगाडि सारेको जो कुरा गर्नुभयो हो त्यसै गरी यसपटक नै शेरबहादुर देववाले प्रधानमन्त्री नेपाली काङ्ग्रेस पार्टी हुने त्यो सम्भावना देखियो अन्य पार्टीले तपाईँहरू को भन्ने विषयमा हामीलाई चासो छैन तपाईँहरू को हो त्यो चाहिँ निर्णय गर्नुहोस् भन्ने ढङ्गले अरू पार्टीहरूले भने भनेदेखि शेरबहादुर देउवा आफू नबन्ने उहाँको त्यो इच्छा देखियो भने उहाँले कसलाई अगाडि सार्दिनु होला होइन यसो सरस्वती हेर्दाखेरि चाहिँ उहाँले अगाडि सार्ने भनेको चाहिँ उहाँले आफ्नै गुठबा अगाडि सार्ने हो जस्तो चाहिँ बृहत्तर चाहिँ उहाँले चाहिँ पार्टीलाई चाहिँ सहमति गरेर चाहिँ अगाडि लिएर जानु खोज्नुभयो भने उहाँसँग आफैसँग प्रतिस्पर्धा गरेकाले अगाडि लिएर जान सक्नुहुन्छ शेखर कोइरालालाई शेखर कोइरालालाई पनि अगाडि सार्न सक्नुहुन्छ अथवा उहाँले चाहिँ आफ्नै गुट प्रिफेयर गर्नुभयो भने चाहिँ आफूभन्दा दोस्रो तहको चाहिँ उपसभापति प्रणबहादुर खड्कालाई पनि उहाँले अगाडि लिएर आउन सक्नुहुन्छ तर अहिले गगनजीहरूलाई चाहिँ मलाई लाग्छ त्यो दुइटै मेरा नेता मिलेर रोक्छन् जस्तो चाहिँ मलाई मला, मेरो चाहिँ यो शेखर कोइरालाले चाहनुहुन्न गगन थापालाई होइन नि अहिले शेखर कोइराला र गगनजीमा चाहिँ मैले भिन्नता उमेरमा भन्दा अरू वैचारिक रूपमा अथवा चाहिँ क्रियाशीलताको हिसाबले कुनै फरक देखिन्छ उमेरमा हो शेखरजीको उमेर कोइरालाको उमेर सत्तरी दिन आएको छ गगनजी चाहिँ पचासको हाराहारी पनि पुग्नु भएको छ उमेर बाहेक होइन भने विगत पाँच वर्षमा चाहिँ शेखरले चाहिँ जसरी चाहिँ सङ्गठन गरेर चाहिँ चालिस प्रतिशत चाहिँ चा, निर्माण गरे त्यत्रो राम आफूभन्दा सिनियर चाहिँ पैँतिसजना रहेछन् त्यहाँभित्र शेखर कोइरालाभन्दा सिनियर निर्माण गरे त उनले जुन शक्ति आर्जन गरेका छ नि त्यो शक्ति त गगन थापाले नि त आर्जन गर्न सक्थे होला नि त किन त शक्ति आर्जन गर्न सकेनन् गगन थापाले आज लिडर भनेको त्यहाँ दुईवटा मात्रै हो हजुर नेपाली काङ्ग्रेस अब जस्तो यता रामचन्द्र पौडेल जसले शेरबहादुर देवाललाई चौधौँ महाधिवेशनमा प्रत्यक्ष नभए पनि अब प्रत्यक्ष रूपमा सहयोग गरिदिनु भयो होइन त्यसको गुण शेरबहादुर देवालले रामचन्द्र पौडेललाई तिर्ने सम्भावना छ कि छैन होला प्रधानमन्त्री बनाएर मलाई लाग्दैन उहाँलाई चाहिँ केही त्यस्तो गर्ने भन्ने कुराहरू चाहिँ रहँदैन किनभने रामचन्द्र पौडेलको त हैसियतै होइन फर्स्ट फर्स्टम्यान हुने हैसियतै होइन म आज पनि एकदम क्लियर छु किन भन्दाखेरि उहाँ म्यान हुने धेरै अवसरहरू उहाँलाई प्राप्त थियो तर उहाँले त्यो अवसरहरूलाई कहिले पनि सदुपयोग गर्न सक्नु भएन नसक्ने भइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ आफ्नो गुठलाई व्यवस्थापन न गर्न नसकेर तिन चारतिर त्यतिर बितेर बनाउनु भयो र आफू गएर चाहिँ देउवा गुठमा प्याक हुनुभयो अप्रत्यक्ष होइन प्रत्यक्षै हो त देवागुठमा प्याक हुनुभयो अब देउवाले के भने राजनीतिक रूपमा चाहिँ भोलि पार्टीलाई चाहिँ अगाडि बढाउन र चाहिँ पार्टीमा शक्ति सन्तुलन गर्नलाई चाहिँ त रामचन्द्र रामचन्द्रजीलाई केही दिएर भन्दा त शेखरजीलाई दिएर चाहिँ त्यो एउटा चाहिँ सहज हुने भयो नि त पार्टी सञ्चालनलाई त्यो शीर्ष नेतृत्वले राजनीतिक शक्ति कसको छ त्यो हेर्छ कि जस्तो राजनीतिक शक्ति त रामचन्द्र पौडेलको छैन प्रकाशको छैन हिजोकै दिनमा कस्तो सहयोग प्राप्त भयो भन्दा पनि यति बेलाको परिस्थिति के छ यति बेला चाहिँ के गर्दा लाभ हुन्छ त्यही गर्छ त्यही नै होइन त्यो त राजनीतिमा जहिले पनि त्यही नै हुन्छ शक्ति कहाँ छ त्यो शक्तिहरूको बिचको समन्वय अथवा टकराव हुन्छ हिजोको गुण भन्ने कुरा होइन शेरबहादुर देवबालाई रामचन्द्र पौडेलले के गुण लाउनु छ र उहाँसँग चाहिँ कति नै चाहिँ त्यो शक्ति थियो र केही पनि थिएन नि त उहाँ त आफ्नो व्यक्तिगत राजनीति जोगाउनलाई चाहिँ त्यो गर्नु भएको हो होइन भने चाहिँ त उहाँको राजनीति त सकिएको हो नि त अब यता नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पाउने सम्भावना रहेन भनेदेखि कहाँ फुत्किन सक्छ त्यो पद त्यो त अल्टिमेटली चाहिँ जुन जबरजस्ती दाबी गर्नुभएको छ पुष्कल दाल प्रचण्डले मलाई लाग्छ सत्ता घटकभित्र चाहिँ उहाँको दाबी अस्वाभाविक छैन त्यो स्वाभाविक नै हो तर अब म्यान्डेटका हिसाबले त अस्वाभाविक हो होइन तेस्रो दलले चाहिँ दाबी गर्ने भनेको अस्वाभाविक हो किनभने तपाईँको कोलिसन गभर्मेन्टमा जहिले पनि के हुन्छ भन्दाखेरि जुन प्रमुख चाहिँ शक्ति राजनीतिक शक्ति हुन्छ उसैले नेतृत्व गर्नुपर्ने हुन्छ उसैले चाहिँ त्यसलाई चाहिँ समेट्न सक्ने चाहिँ क्षमता राख्छ अब चा। प्रचण्डजीले चाहिँ त्यो सबैलाई गठबन्धनका घटकलाई समेट्न सक्ने चाहिँ कपासिटी रहन सक्दैन तर नेपालको राजनीतिमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो तेस्रो घटकले चाहिँ बार बार मौका पाएको पनि देखिन्छ किनभने दुई हजार बहत्तर पछि चाहिँ केपी ओली पछि त पुष्कमललाल प्रचण्डलाई काङ्ग्रेस नै आफू पहिलो शक्ति हुँदै गर्दाखेरि पनि त्यसो शक्तिलाई प्रधानमन्त्री बनाएको हो नि त त्यसले गर्दाखेरि यो सत्ता गठबन्धनलाई राख्नको लागि पनि सायद पुष्कल दाल प्रचण्डलाई चाहिँ केही समयको लागि चाहिँ प्रधानमन्त्री दिन सक्ने अवस्था पनि रहन सक्छ त्यो कुरालाई नगदी कि या उधारोमा त्यो नगदीमै उधारोमा पुष्पजे पुष्कमल दाल प्रचण्ड मान्नेवाला हुनुहुन्न वा नगदी चाहे एमालेबाट हो लिएर एमालेको समर्थन होस् चाहे काङ्ग्रेसको समर्थन होस् उहाँलाई नगदी प्रधानमन्त्री चाहिएको छ अहिलेको यो निर्वाचन मत परिणामलाई हेर्दाखेरि नि यो प्रधानमन्त्री बन्ने त्यो म्यान्डेट चाहिँ जस्तो जनताले यो गठबन्धनका जोसुकै भए पनि हो है तिमीहरू भनेर दिएको कि या कुनै पार्टी विशेषको यो चाहिँ पार्टी विशेष बाटो हुनुपर्छ भनेर दिएको कि या जनतालाई यसका विषयमा सहयोग कारण पिपुलले यो जुन म्यान्डेट दिएको छ मिलेर सत्ता चलाऊ भनेको र त्यो मिलेर सत्ता चलाउँदै गर्दाखेरि नेतृत्व चाहिँ कि काङ्ग्रेसले गर कि एमआलएले गर, एमाले गर सिटका हिसाबले काङ्ग्रेस एक नम्बर पार्टी हो पपुलर भोटको बेसले चाहिँ एमाले एक नम्बर पार्टी हो दुइटाले जसले नेतृत्व गर्ने हुन्छ तर बाँकी अरू सबैलाई मिलाएर तिमीहरूले राज्य सत्ता सञ्चालन गर तिमीहरूलाई चाहिँ एब्सोल्युट मेजोरिटी दिन हुँदैन किनभने त्यसलाई तिमीहरूले चाहिँ खेर फाल्छौ त्यसले गर्दाखेरि अब तिमीहरूलाई चाहिँ मेजोरिटी हामीले दिएनौँ तर यो शीर्ष क्या ठुला पार्टी भनेकाहरूले होइन दुइटै ठुला पार्टी हुन् है आजको मितिमा पपुलर बेसमा नेकपा एमाले ठुलो पार्टी हो सिट प्राविधिक चाहिँ सिट सङ्ख्याका हिसाबमा काङ्ग्रेस ठुलो पार्टी हो हु। त्यसले गर्दाखेरि जसले नेतृत्व गर्दाखेरि पनि त्यो एउटा स्वाभाविक हुन्छ र पिपुलको म्यान्डेट पनि त्यतातिर हो अब अरू बाँकी भनेको चाहिँ सहयोगी हो अब अन्तिम जिज्ञासा छ आजसँग जस्तो चौथो पाँचौँ पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आउँछ कि आउँदैन होला यो पाँच वर्षभित्र नेपालमा त जे पनि हुन्छ नि नेपालमा जे पनि हुन्छ तपाईँ हामी त बडो साक्षी छौँ नि त हाम्रो आफैले अनुभूति गरे दुई दुई ठाउँबाट चाहिँ प्रत्यक्ष निर्वाचनमा हारेका व्यक्तिलाई यो देशमा प्रधानमन्त्री बनाउने यो देश हो तपाईँको चाहिँ त चौथो पाँचौँ पार्टीका चाहिँ भोलि त राजेन्द्र लिङ्गजीले पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ रवि लामिछाने पनि बन्न सक्नुहुन्छ पुष्कमल दाल प्रचण्डजी पनि बन्न सक्नुहुन्छ भनेपछि तेस्रो चौथो पाँचौँ यति पार्टीसम्ममा चाहिँ जान सक्छ त्यहाँभन्दा उता चाहिँ नजाला त्यहाँभन्दा उता नजाला किनभने त्यो भने अरू क्षेत्रीय दल भयो अरू क्षेत्रीय दल र पहिचानवादी दलहरू भयो त्यो पहिचानवादी दलहरूमा जाँदैन किनभने यिनीहरू त राष्ट्रिय पार्टी हो नि राष्ट्रिय पार्टीहरूको पार्टी चाहिँ कुनै पनिको नेतृत्वमा चाहिँ भन्न सक्छ अब राष्ट्रिय पार्टीको कुरा गर्दा डाक्टर सिके राउतको पार्टी पनि राष्ट्रिय राष्ट्रिय पार्टी होइन र सिके राउत प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ किन सम्भावना त सबै बलियो सम्भावना किनभने उहाँको बेस भनेको चाहिँ आज पनि चाहिँ पहिचानको बेसमा छ कि राष्ट्रिय पार्टी भए तापनि चाहिँ पहिचानको बेसमा छ जस्तो जनता समाजवादी पार्टी भए पनि चाहिँ त पहिचानकै बेसमा छ कि त्यो विशेष गरेर तराईतिर मात्रै कन्सन्ट्रेट भएको छ दुई नम्बर प्रदेशमा अथवा मध्य प्रदेशमा कन्सन्ट्रेट भएको छ त्यसले त्यहाँसम्म चाहिँ पुग्दैन पुग्छ कहाँसम्म भन्दा लिङ्गेनसम्म पुग्छ लिङ्गदेनसम्म चाहिँ पुग्छ होइन हुन्छ आजका लागि कुराकानी गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद ल यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार